सद्गुरुदेव महाराज की जय। कैलाशपति श्री भोलेनाथ की जय। बंदो गुरुपद कंज कृपा सिंधु नर रूप हरि महामोहतम पुंज जासु बचन रवि कर निकर अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। श्री सच्चिदानंद भगवान की जय। परमपिता परमेश्वर तथा आदरणीय दर्शक महानुभावहरू, आज यो श्रवणको महिना चलिराखेको छ र साउनको महिनामा हामी सबैजनाले के गर्छौं? पूजा पाठ भगवानको आराधना गर्ने गर्छौं र विशेष गरेर यो श्रावण महिनामा चाहिँ भगवान शिवजीलाई हामीले पूज्ने गर्छौं, मान्ने गर्छौं र अन्य महिना भन्दा यो महिनाको धेरै ठुलो महत्त्व छ। हामीले भगवान शंकरलाई किन जल चढाउँछौं त? त्यसै पनि यो साउनको महिनामा धेरै पानी पर्छ, फेरि पनि हामीले भगवान शंकरजीलाई जल लगेर चढाउँछौं। गंगाजीबाट जल उठाएर जहाँ भगवान शिवको मन्दिर छ त्यहाँ लगेर हामीले शिवलिङ्गमा पानी चढाउने गर्छौं, दूधहरू लगेर चढाउने गर्छौं र हामी सबैजनाले विचार गरौं, जसको जटामा गंगाजीले स्वयं वास गर्नु भएको छ र पानीको त कुनै कमी थिएन होला भगवान शिवलाई, फेरि पनि हामीले जल लगेर चढाउँछौं। र किन चढाउँछौं त भन्दा भगवान शंकर हामीदेखि प्रसन्न भएर, खुसी भएर हामीलाई भगवान शंकरले वरदान दिउन् भनेर हामीले भगवान शिवलाई जल चढाउने गर्छौं। तब यहाँ कहीं ज्ञानीहरूको भनाइमा छ कि जसको जटामा स्वयं गंगाजीले वास गर्नु भएको छ, स्वर्गमा बग्ने जो गंगाजी हुनुहुन्थ्यो र स्वर्गमा बग्ने गंगाजीलाई चाहिँ भगीरथले तपस्या गरेर चाहिँ पृथ्वीमा अवतरण गर्नुभयो। आफ्नो पूर्वजहरूको उद्धारको लागि चाहिँ भगीरथले स्वर्गमा बग्ने गंगाजीलाई चाहिँ पृथ्वीमा अवतरण गराउनु भएको हो र जब गंगाजी प्रसन्न हुनुभयो भगीरथको तपस्या देखेर, त त्यतिखेर अब त्यहाँ विचार विमर्श भयो कि स्वर्गबाट एकैचोटी गंगाजीको जो धारा छ त्यो पृथ्वीमा आयो भनेदेखि चाहिँ पृथ्वी नै सबै तहस नहस हुने हो। जस्तै हाम्रो घरको छानाको पानी पनि कहीं एकै ठाउँमा गयो, हामीले पाइप लाएर त्यसलाई एक मुष्ट हामीले कहीं लगाएका छौं भने त्यहाँनिर पनि एकदम त्यो पक्की छ तल भने पनि त्यो छेड पर्छ, त्यहाँनिर खाल्टो हुन्छ भने अब गंगाजीको धारा त स्वर्गबाट पृथ्वीमा आउने हो र त्यतिखेर त यो पृथ्वी नै तहस नहस हुने होला भनेर चाहिँ त्यहाँ ऋषि महर्षिहरूले भगीरथलाई सल्लाह दिन्छन् कि तिमीले अब के गर भने स्वर्गमा बग्ने जो गंगाजी हुनुहुन्छ त्यो पृथ्वीमा आउँदाखेरि न एकैचोटी पृथ्वीमा अवतरण गर्न सकिँदैन र त्यसको लागि भगवान शंकरको सहायताको आवश्यकता पर्छ
र भगवान शंकरको तपस्या गर र भगवान शंकरको तपस्या पश्चात जब तिम्रो भक्ति, तिम्रो साधना, तिम्रो तपस्या देखेर जब भगवान प्रसन्न हुनुहुनेछ त त्यतिखेर फेरि गंगाजीको जो धारा छ त्यसलाई भगवान शंकरले आफ्नो जटामा बाँध्नुहुनेछ। र आज हामीले देख्छौं कि भगवान शंकरजीले गंगाजीको धारालाई आफ्नो जटाबाट बगाइराखेको पनि हामीले कति ठाउँमा फोटोहरुमा पनि देख्ने गर्छौं। र भगवान शंकरले के गर्नुभयो, स्वर्गबाट आउने गंगाजीलाई, स्वर्गमा बग्ने गंगाजीलाई चाहिँ अब पृथ्वीमा जब अवतरण गराउन लागे त त्यतिखेर भगवान शंकरले आफ्नो जटामा बाँध्नुभयो पहिला गंगाजीलाई। जटामा आएर बसिसकेपछि फेरि बिस्तारै कन्ट्रोलले पृथ्वीमा छोड्नु भएको र गंगाजीको स्नानले भगीरथको सम्पूर्ण पितृहरूको उद्धार भएको हो भनेर आज हामीलाई कथावाचकहरूले सुनाउँछन्। तब सन्तहरूले भन्छन् कि जब गंगाजीको स्नानले, गंगाजीमा स्नान गरेर भगीरथको पितृहरूको उद्धार भयो भनेर, किन आज हामीले पनि ज्ञान रूपी गंगालाई प्राप्त गर्न जरुरी छ। जब हामीले पनि ज्ञान रूपी गंगालाई प्राप्त गर्छौं त ज्ञान रूपी गंगालाई प्राप्त गरिसकेपछि मात्रै हामी तपाईहरुको पनि उद्धार हुने हो। र कति भक्तजनहरूले अब के गर्छन्, यो सावनको महिनामा धेरै टाढो टाढो पैदल हिँडेर, खाली खुट्टा हिँडेर भगवान शंकरको मन्दिरमा बेलपत्र लगेर जान्छन्, दतुराको फूल लगेर जान्छन्, पहेँलो वस्त्र धारण गरेर जान्छन्, एकदम व्रत बसेर उपवास बसेर चाहिँ भगवान शंकरको आराधना गर्छन्, भगवान शंकरको स्तुति गर्छन्। तर जब यो सावन महिना सकिन्छ त सावन महिना सकेपछि चाहिँ फेरि हामी जस्तो पहिला थियौं त्यस्तै हामी हुन्छौं। त्यतिखेर पहेँलो वस्त्र पनि हामीले लाउँदैनौं, त्यतिखेर डेली हामी भगवानको मन्दिरमा जल चढाउन पनि जाँदैनौं र त्यतिखेर जो अहिले हामीले नित्य कर्महरू गरेका छौं, फलहार खाएर हामी बस्छौं, त्यहाँनिर भगवानको एकदमै आराधना गर्छौं। हे भगवान, मेरो जीवनमा दुःख छ, त्यो दुःखलाई दूर गरिदिनुहोस्, मेरो जीवनमा सुख होस्, मलाई शान्ति समृद्धि प्राप्ति होस् भनेर हामीले शिवको आराधना गर्छौं। र शिव एकदमै छिटो प्रसन्न भएर पनि भक्तहरूलाई वरदान पनि दिनुहुन्छ। तर अब आज हामीले के गरेका छौं, भगवान शंकरको एकदम पञ्चाक्षरी मन्त्रको जाप गरेर हामी सबैजना एकदम शुद्ध वस्त्रहरू लगाएर स्वच्छ भोजनहरू खाएर हामी के गर्छौं, एकदम एक महिनाभरि हामी भक्त बन्छौं। अनि भगवान शंकरले के नामको जाप गर्नुभयो त्यो पनि जान्न हामी सबैजनाले जरुरी छ। भक्तहरूले आज भगवान शंकरको मन्त्र कसरी जपिराख्नु भएको छ त भन्दा, ओम नमः शिवाय भगवते वासुदेवाय नमः। यो पञ्चाक्षरी मन्त्र हो र यो मन्त्रको जाप गरेर हामी के गर्छौं, आँखा बन्द गर्छौं, मुख पनि हामीले बन्द गर्छौं। कसैले मनमै सम्झिन्छ यो मन्त्रलाई भने कसैले मुखले व्यक्त गर्छ यो मन्त्रलाई। र हामीले भगवान शिवलाई के भन्दैछौं त भने, हे भगवान, म तपाईको ध्यान गर्नेछु। भगवान शंकरले कसको ध्यान गर्नुभयो, कैलाश पर्वतमा गएर भगवान शंकर समाधि अवस्थामा हामीले देख्छौं, हमेशा पद्मासन लगाएर आँखा मुख बन्द गरेर भगवान कैलाश पर्वतमा हर समय भगवान एकदम ध्यानमग्न हामीले देख्छौं। भगवानको फोटोहरू हामीले देखेका छौं। अनि भगवान शिवले कुन मन्त्रको जाप गर्नुभयो त, कुन देवताको ध्यान गर्नुभयो भगवानले? र भगवान शिवले गरेको जो ध्यान छ त्यो ध्यान आज हामीले पनि गर्न जरुरी छ। मन्त्र पढेर मात्रै कसैको पनि कल्याण हुँदैन। र जब भगवान शिवले जपेको मन्त्र हामीले पनि प्राप्ति गर्यौं भने तब मात्र पो हाम्रो कल्याण हुन्छ त, तब मात्र हामीले मोक्ष प्राप्ति गर्छौं। भगवान शंकरले त्यो महामन्त्रको जाप स्वयं आफूले गर्नुभयो
अनि काशीको सम्पूर्ण जति पनि नगरवासीहरू थिए काशीका, ती नगरवासीहरूलाई पनि भगवान शङ्करले त्यो महामन्त्रको जाप गराउनु भएको छ। तब हामीले सुन्ने गर्छौं कि महामन्त्र जेहि जपत महेशु काशी मुक्ति हेतु उपदेशो। महामन्त्रको जाप भगवान शिवले स्वयं गर्नुभयो। अनि जति पनि काशीका नगरवासीहरू थिए ती नगरवासीहरूलाई त्यसको प्रेरणा दिनुभयो। जस्तै आज हामी पनि सत्संगमा प्रेरणा दिन्छौं कि हे मानव, तिमीले ईश्वरीय भक्तिलाई प्राप्ति गर, शिवले जपेको मन्त्रलाई जान, तब मात्र तिम्रो कल्याण छ भनेर एउटा आफूले जानिसकेको जो व्यक्ति छ, त्यो महामन्त्र जसले प्राप्ति गरेको छ, त्यसको प्रेरणा अन्य महान बाबुहरूलाई पनि दिन्छ त्यो व्यक्तिले। किन मैले जानेको छु भगवान शिवको महामन्त्र र अन्य मेरा साथीभाइहरूले पनि त्यो मन्त्रको जाप गरोस्, त्यो मन्त्र प्राप्ति गरोस् भनेर चाहिँ सबै उले आफ्नो साथीभाइहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनी र आफ्नो सम्पूर्ण मानव समाजलाई उसले के गर्छ त भन्दा प्रेरणा दिन्छ। अब जुन व्यक्तिको भाग्यमा छ, जुन व्यक्तिको नसिबमा छ, त्यो व्यक्तिले के गर्छ, एक पटक सुन्यो भनेदेखि न उलाई जिज्ञासा भाव प्रकट हुन्छ। हो, भगवान शिवले जुन नामको जाप गर्नुभयो त्यो मन्त्र हामीले पनि जान्नुपर्छ, त्यो ज्ञान हामीले पनि प्राप्त गर्नुपर्छ भनेर उलाई त्यो जिज्ञासा भाव प्रकट हुन्छ। तर जसको पूर्व जन्मको राम्रो संस्कार छैन, जसको भाग्यमा त्यो महामन्त्र जप्न लेखेको छैन, त्यो व्यक्तिलाई कुनै प्रकारको जिज्ञासा हुँदैन, कुनै प्रकारको भाव नै उसको हृदयमा प्रकट हुँदैन। र तब भगवान शङ्करले के गर्नुभयो कि हामीले जस्तै आफूले जानिसकेपछि सम्पूर्ण आफ्नो साथीभाइ, सम्पूर्ण महान बाबुहरूलाई जब हामीले सुनाउँछौँ भने भगवान शङ्करले पनि जीवनमा त्यो तत्त्वको अनुभव गरेर त्यो महामन्त्र बिना कल्याण छैन भनेर उहाँले स्वयं त्यो नामको जाप गर्नुभएको छ। हमेशा कैलाशमा बसेर पद्मासन लगाएर आँखा मुख बन्द गरेर चाहिँ उहाँले त्यो महामन्त्रको ध्यान गर्नुभयो। अनि जब काशीमा भगवान शङ्कर पुग्नुभयो त ती काशीका नगरवासीहरूलाई पनि भगवान शिवले के गर्नुभयो भने त्यो महामन्त्रको जाप गराउनु भयो, त्यो महामन्त्रको विषयमा सम्झाउनु भयो र तब ती काशीका जति पनि नगरवासीहरू हुनुहुन्थ्यो सम्पूर्णको मुक्ति भयो। अब आज हाम्रो परम्परा कस्तो बसेको छ, आज हाम्रो समाजमा कस्तो रीतिरिवाज बसेको छ, हामीले के सम्झिन्छौँ, काशीमा गएर ब्रह्म कपाली गरेर आयौँ भनेदेखि न त्यो व्यक्तिको क्रिया घरमा कसैले पनि गर्नु पर्दैन, उसले आफ्नो क्रिया आफै गरिसकेको हुन्छ, उसको मुक्ति हुन्छ काशीमा गएर ब्रह्म कपाली गरेर आयो भनेदेखि न। अब काशीमा गएर मात्रै हामीले कपाल काटेर आउँदाखेरि न त्यसको त्यस्तो महत्त्व किन भयो त? ब्रह्म कपालीको मतलब कपाल खौरिन ब्रह्मचार्यलाई धारण गर्नु। कपाल काटेर कसैको पनि मुक्ति हुँदैन काशीमा गएर। भगवान शङ्करले जुन महामन्त्रको बोध गराउनु भएको थियो त्यो महामन्त्र जबसम्म हामीले जान्दैनौँ, जबसम्म हामीले प्राप्ति गर्दैनौँ, तबसम्म हाम्रो मुक्ति हुँदैन। र भगवान शङ्करजी भन्नुहुन्छ कि यो महामन्त्रको जाप गराउनुको लागि चाहिँ हर समयमा यो संसारमा, यो धरामा महान पुरुषको जन्म भयो, महान पुरुषहरू आउनुभयो र महापुरुषहरू आएर आफूले दुःख कष्ट सहेर भक्त समाजलाई के गर्नुभयो, मुक्ति प्रदान गर्नुभयो, ज्ञान प्रदान गर्नुभयो। तर आज हामीले के सम्झेका छौँ, मनुष्यले के चाहन्छ आज, सुख जति सबै मलाई होस् अनि दुःख जति सबै अरूलाई होस्। तर महान पुरुषको कहिले पनि त्यो धारणा भएन। आफूले दुःख, आफूले कष्ट सहेर पनि जन समाजलाई उहाँहरूले के गर्नुभयो, सुख प्रदान गर्नुभयो, ज्ञान प्रदान गर्नुभयो।
जब व्यक्ति यो ज्ञानको मार्गमा हिँड्छ त ज्ञानको मार्गमा हिँड्दाखेरि न मनुष्यलाई धेरै दुःख पनि हुन्छ, धेरै कष्ट पनि हुन्छ, धेरै पीडाहरू पनि सहन गर्नुपर्छ। त्यही भएर भक्तिको मार्गलाई के भनेको छ भने भक्ति मार्ग अति कठिन है, ज्यों खाने की धार, हिले डुले कट मरे निश्चय उतरे पार। भक्तिको जो बाटो छ, भक्तिको बाटो अत्यन्त यो जटिल बताएको छ, गाह्रो छ भक्तिको बाटो। यसो हामीले विचार गरेर हेर्ने हो भनेदेखि न संसारमा मान्छेले धेरै प्रकारको कर्महरू गरेर हिँडेको हुन्छ, झुट बोलेर हिँडेको हुन्छ, दुनियाँलाई लुटेर हिँडेको हुन्छ। त्यस्तो व्यक्तिलाई कसैले पनि याद गरेको हुँदैन, त्यस्तो व्यक्तिको कसैले खोजी खबर पनि गरेको हुँदैन। तर जुन व्यक्ति एकदम सरल सिधा एकदमै सरल बनेर भगवानको भक्तिको बाटोमा हिँडेको छ भनेदेखि न त्यो व्यक्तिलाई समाजमा जिउन अत्यन्त गाह्रो छ। र त्यही भएर हामीले पनि जीवनमा सोचौँ भगवान शङ्करले आफूले विष पान गरेर समुद्र मन्थन जब भयो त समुद्र मन्थन हुँदाखेरि न भगवान शङ्करले स्वयं विष पान गर्नुभयो। त्यहाँनिर विष पान गरेर यो सृष्टिलाई बचाउनु भयो भगवान शङ्करले। हामी हुन्थ्यौँ भनेदेखि विष पान गर्थ्यौँ होला, राम्रो चिजको लागि हामी लडाइँ गर्थ्यौँ होला, हामीले धेरै त्यहाँ मेहनत गर्थ्यौँ होला, तर विषको लागि त कोही पनि लडाइँ गर्दैन थियो होला। अब त्यहाँ मन्थन जब समुद्र मन्थन भयो त समुद्र मन्थन हुँदाखेरि चाहिँ अब त्यहाँबाट हलाहल विष निक्लिन थाल्यो। जब विष निक्लिन थाल्यो त त्यतिखेर कसैले पनि त्यो विष पान गरेन, त्यो विषलाई ग्रहण गरेन कसैले पनि। सारा देवी देवताहरूले प्रार्थना गरे कि भगवान शङ्करलाई कि हजुरले अब यो पृथ्वीको रक्षा गर्नु पर्यो। र भगवान शङ्करजीले के गर्नुभयो, त्यो हलाहल विषलाई पान गरेर सम्पूर्ण सृष्टिको रक्षा गर्नुभयो। र आज हामीले विचार गर्ने हो भने संसारमा जो भक्तिको बाटो छ, भक्तिको बाटोमा हिँड्न धेरै गाह्रो छ। सुखमा हामीले कहिले पनि भगवानलाई याद गर्दैनौँ, तर जब जीवनमा हाम्रो दुःख आउँछ, जीवनमा जब हामीलाई सङ्कटले घेर्छ त त्यतिखेर हामीले भगवानलाई फेरि याद गर्छौँ। राम्रो हुँदाखेरि हाम्रो घरमा सुख छ, शान्ति छ, घर परिवारमा मेलमिलाप छ, छोराछोरीसँग राम्रो छ भने त्यतिखेर हामीले भगवानलाई याद गर्न चाहँदैनौँ। सुखको पछि आज सारा समाज दौडेको छ, तर दुःख कसैले पनि चाहँदैन। सुख चाहेर पनि हामीले पाउँदैनौँ, तर दुःख नचाहेर पनि आज मानवको जीवनमा आइरहेको छ। र त्यो दुःख किन आयो त भन्दाखेरि न हामीले ईश्वरलाई बिर्सेका छौँ, भगवानलाई हामीले बिर्सेका छौँ। हामीले भजनहरूमा सुन्ने गरेका छौँ कि सुखमा भुले तिम्रो नाम, दुःखमा कहाँ पाऊँ राम। सुख पर्दाखेरि त हामीले भगवानलाई बिर्सेका हुन्छौँ, तर जीवनमा जब दुःख आउँछ त दुःखको समयमा फेरि हामीले बिर्सेका हुन्छौँ। र एउटा बुढी आमा हुनुहुन्थ्यो र मान्छेले आज घर संसार परिवार के को लागि बसाउँछ त भन्दा बुढेसकालमा मलाई सुख होस्, मेरो जीवनमा शान्ति होस् भनेर घर संसार परिवार बसाउँछ। उसले शादी गर्छ, बिहे गरेर उसले घरमा अनेक प्रकारको सुख सुविधालाई उसले जम्मा गरेको हुन्छ। तर आखिरी समयमा हामीले कर्म कस्तो गरेका छौँ र हामीले कस्तो कस्तो भोग्नु परेको हो त्यो हामीले देखेका हुँदैनौँ। अनि एउटा बुढिया आमाले पनि अब हैन सम्पत्तिमा सबैको हाय हाय, विपत्तिमा कोही छैन दाजुभाइ भन्ने हामीले त्यो उखानलाई सुन्ने गरेका छौँ कि जब हाम्रो जीवनमा सुख हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ त त्यो समयमा सबैको हाय हाय हुन्छ। त्यो समयमा सबैले त्यसलाई रुचाउँछन्। तर जब हाम्रो बल पनि सकिन्छ, वैश्य पनि सिद्धिन्छ, हातमा भएको धन सम्पत्ति पनि हाम्रो हातमा रहँदैन र त्यतिखेर संसारमा हाम्रो कोही पनि हुँदैन। त्यतिखेर हामीलाई कसैले पनि रुचाउँदैन।
यदि हाम्रो पासमा प्रशस्त मात्रामा धन सम्पत्ति छ, हामी एकदम तन्दुरुस्त छौँ, कुनै प्रकारको हाम्रो शरीरमा रोग लागेको छैन भने त्यतिखेर हामीलाई सबैले रुचाउँछ। र ती बुढी आमाले पनि के गर्नुहुन्थ्यो, कोही थिएन उनको साथमा, एक्लै सानो झोपडी बनाएर बस्नुहुन्थ्यो र उहाँको सहारा भनेको चाहिँ त्यतिखेर भगवान मात्रै हुनुहुन्थ्यो, अरू कसैले पनि उहाँलाई साथ दिएको थिएन। अनि बिहान बेलुकी भगवान शङ्करलाई प्रार्थना गर्नुहुन्थ्यो कि हे भगवान, यो संसारमा हजुरको सिवाय मेरो कोही पनि छैन, मेरो आशा भरोसा भनेको चाहिँ केवल मात्र हजुर हो र हजुरले नै मलाई यदि तार्नुहुन्छ भने म तर्छु, छोड्नुहुन्छ यो मझधारमा भने म त्यहीँ बसिरहन्छु भनेर चाहिँ भगवान शङ्करलाई खुब प्रार्थना गर्थे त्यो आमाले। अनि उनको नियम थियो, अलिकति हामी तन्दुरुस्त हुँदाखेरि न हामीलाई मन्दिर जाने पनि फुर्सद हुँदैन। अब यो साउन महिनाको 4 हप्ता हुन्छ या 5 हप्ता हुन्छ, हामीले के गर्छौँ, नियमित मन्दिर हामी जान थालेका छौँ भने पनि अब यो महिना सकिन बित्तिकै फेरि हामीलाई फुर्सद नै हुँदैन। सबै कामको लागि मान्छेलाई फुर्सद हुन्छ, टाइम मिल्छ, तर भगवानको भक्ति गर्नु र भगवानको मन्दिरमा जानु चाहिँ मान्छेलाई फुर्सद नै हुँदैन। तब त्यो आमा के गर्नुहुन्थ्यो, डेली भगवानको मन्दिरमा, किन त्यतिखेर त एकदम सहारा भरोसा भनेको केवल मात्र भगवान हुनुहुन्छ। अनि भगवानको मन्दिरमा गएर उहाँले के गर्नुभयो, भगवानलाई फल चढाउनुहुन्थ्यो, प्रसाद चढाउनुहुन्थ्यो, दक्षिणा भेटिराख्नुहुन्थ्यो भगवानलाई। अनि त्यहाँबाट चाहिँ फेरि फर्केर आफ्नो घर आउनुहुन्थ्यो र भगवान शिवको मन्दिरमा गएर आमाले के प्रार्थना गर्नुहुन्थ्यो अरे भन्दाखेरि, भगवान मेरो पासमा जो मेरो अंश छ, धन छ, सम्पत्ति छ, जे जति छ त्यो सबै म हजुरलाई चढाउँछु। अब त्यो समर्पणको भावना मान्छेमा कतिखेर आउँछ, जब उसको संसारको सहारा कहीँ रहँदैन, कोही हुँदैन उसको संसारको सहारा, त्यतिखेर त्यो समर्पणको भावना हामीमा आउँछ। र आमा हमेसा भगवानमा समर्पित भएर चाहिँ भगवानलाई भन्नुहुन्थ्यो कि हे भगवान, यो संसारमा मेरो कोही पनि छैन र मेरो पासमा मेरो जति पनि धन सम्पत्ति छ त्यो सम्पत्ति सबै म हजुरको पासमा लिएर राख्छु, हजुरलाई चढाउँछु मैले, र हजुरले मलाई स्वर्ग लगेर जानुहोस् भनेर हमेसा प्रार्थना गर्थिन् बुढी आमाले। अब त्यो प्रार्थना चाहिँ चोरले सुनिराखेको हुन्थ्यो। किन चोरको दाउ हुन्छ कि मन्दिरमा कसैले भेटी चढाउँछ, कसैले बहुमूल्य वस्तु चढाउँछ कि भनेर त्यो चोरी गर्ने दाउमा चोर हमेसा मन्दिरको वरिपरि घुमिरहेको हुन्छ। अनि त्यो प्रार्थना गर्दै गरेको बेलामा एक दिन त्यो चोरको कानमा पर्छ त्यो शब्द चाहिँ। अनि त्यो चोरले विचार गरे कि अरे आमा त आफ्नो धन सम्पत्ति सबै लिएर चढाउनु तयार छन्, तर त्यो धन सम्पत्तिले अब कसरी चोर्ने त, मैले कसरी प्राप्ति गर्ने त त्यो धन सम्पत्तिलाई। अनि चोरको अनेक बुद्धि भनेर हामीले भन्छौँ। र चोरले एक दिन एकदम साधुको भेष धारण गरेर भेषभूषा बनाएर चाहिँ जहाँ भगवान शिवको मूर्ति राखेको थियो र ठिक त्यो मूर्तिको पछाडि गएर लुक्छ चोर चाहिँ। अनि त्यो मूर्तिको पछाडि गएर लुकेर चाहिँ आमाले जब प्रार्थना गर्न लागिन् त त्यतिखेर उसले के भने, चोरले पछाडिबाट भगवान शिवको मूर्तिको पछाडिबाट चोरले के भन्छ, हे आमा, तपाईँको सेवा भक्तिदेखि तपाईँको समर्पित भावना देखेर चाहिँ म धेरै खुसी छु, अत्यन्त म प्रसन्न छु र भोलि तपाईँले आफ्नो धन सम्पत्ति सबै लिएर आउनु होला र मैले तपाईँलाई स्वर्ग लगेर जानेछु भनेर भन्छ चोरले। अब दुःख परेको बेलामा कसैले यदि हामीलाई सहारा दियो भनेदेखि त्यो मान्छेको गुण, त्यो मान्छेको उपकार हामीले पनि जीवनमा कहिले पनि बिर्सिँदैनौँ। अब त्यो आमाले के सोच्नुभयो, यति विघ्न भाव विभोर हुनुभयो त्यो दिन त्यो आमा कि भगवान आज मेरो भक्ति देखिन, मेरो सेवा देखिन, धेरै प्रसन्न हुनुभयो, खुसी हुनुभयो र अब मलाई लिन भगवान आउनुहुन्छ भनेर चाहिँ अब त्यो आमा खुसी भएर आफ्नो घर पुग्नुहुन्छ, कुटियामा पुग्नुहुन्छ। अनि त्यो आमाले अब जुन दुकानबाट रासन पानी उधारो खानुहुन्थ्यो त्यो दुकानमा गएर सेठजीलाई भन्नुभयो आमाले कि सेठजी मेरो हिसाब किताब कति छ त्यो सबै हेरिदिनुहोस् अनि म त्यो चुक्ता गर्छु भनेर भने। अरे बुढी आमाले कहाँबाट पैसा ल्याउनु भयो अनि किन आफ्नो हिसाब किताब चुक्ता गर्नु हुँदैछ आमाले आज भनेर सेठजीले सोध्नुहुन्छ आमालाई।
अनि शेरजीले सोद्धाखेरि न आमाले भन्नुभयो कि मेरो सेवा भक्ति देखेर भगवान शङ्कर प्रसन्न भएर चाहिँ मलाई स्वर्ग लगेर जानुहुन्छ। अब भोलि आउनु हुँदैछ र म आफ्नो अंशभन्दा जति छ त्यो भगवानको चरणमा अर्पण गर्नेछु र भगवानले मलाई स्वर्ग लगेर जानुहुन्छ। अब शेरजी पनि आफ्नो घर परिवार व्यवहार र छोरा छोरीदेखि एकदम परेशान भइसक्नु भएको थियो, एकदम दिक्क लागिसकेको थियो त्यो व्यवहार देखेर। अनि कहाँ जाउँ के गरौँ भइरहेको थियो शेरजीलाई पनि। र आमालाई के भन्यो त शेरजीले भन्दाखेरि आमा भगवानले मलाई लगेर जानुहुन्छ कि जानुहुन्न स्वर्ग, त्यो कुरा पनि भोलि सोधिदिनुहोस् ल मन्दिरमा जाँदाखेरि न। अनि आमाले भन्नुभयो ठिक छ म भगवानलाई सोधिदिन्छु भोलि मन्दिरमा जाँदाखेरि न भनेर अब त्यो आमा फर्केर गइन्, आफ्नो हिसाब किताब सबै चुक्ता गरिन्। अनि त्यहाँबाट चाहिँ त्यो शेरजीको जब प्रार्थना त्यहाँ मन्दिरमा गएर फेरि बुढी आमाले राख्दाखेरि न शिवले के भने त भन्दाखेरि जो चोर भनेर त्यो चोर चाहिँ पछाडि शिवको मूर्तिको पछाडि बसेर जो लुकेर बसेको थियो त्यो चोर उसले के भन्छ भने ल्याउनुहोस् आमा केही आपत्ति छैन, तर त्यो शेरजीको त कुनै त्यस्तो कर्म थिएन, कुनै त्यस्तो पुण्य थिएन, तर तपाईको पुण्यको प्रतापले त्यो शेरजीलाई पनि मैले स्वर्ग लगेर जान्छु, लिएर आउनु होला भनेर भन्यो। अब त्यो शेरजीको मित्रता कोसँग थियो? त्यही नगरको राजासँग शेरजीको मित्रता थियो। अनि शेरजी कहाँ जानुभयो? राजालाई भेट्न जानुभयो। राजन अब तपाईको र मेरो त भेट हुँदैन होला, यो अन्तिम भेट हो र त्यसले गर्दाखेरि आज म हजुरको दर्शन गर्न आएको हुँ भनेर भन्नुहुन्छ शेरजीले। अनि राजा चकित हुनुभयो कि के हो यस्तो कुरा, कहाँ जानु हुँदैछ तपाईँ, के भन्नु हुँदैछ? अनि त्यतिखेर शेरजीले भन्नुहुन्छ कि म त स्वर्ग जाँदैछु भोलि। बुढी आमाको साथमा बुढी आमाको भक्ति देखेर भगवान शङ्कर अति प्रसन्न हुनुभएको छ र मैले मेरो पनि कुरा राखिदिनु सोधिदिनु भगवानलाई भनेर भनेको थिएँ र हुन्छ भनेर भन्नुभएको थियो। र म पनि आफ्नो सारा अंशबण्ड लगेर भोलि भगवान शिवको मन्दिरमा जाँदैछु बेलुकाको समयमा र म आमासँग स्वर्ग जाँदैछु भनेर भने। अब शेरजीले पनि राजा पनि आफ्नो राजकाज त्यो सबै देखेर एकदम परेशान भइसक्नु भएको थियो। र त्यतिखेर राजाको मनमा पनि आयो कि अरे आमाको साथमा यदि स्वर्ग जान मिल्दैछ भनेदेखि म पनि जान्छु। अब मेरो पनि अब चौथा अवस्था आइसकेको छ, मेरो पनि यो संसारलाई छोड्ने बेला भइसकेको छ र आमाको पुण्यको प्रतापले यदि स्वर्ग जान मिल्छ भनेदेखि म पनि त्यो बुढी आमासँगै स्वर्ग जान्छु। अब यो संसारमा बसेर केही काम छैन मेरो अब भनेर चाहिँ अब त्यो राजा पनि आफ्नो झोली तुम्बी तयारी गरेर आफ्नो अंशबण्ड तयार गरेर अब तीनैजना कहाँ पुगे त भन्दा भगवान शङ्करको मन्दिरमा रात्रिको समयमा बेलुकाको समयमा पुगे। अनि तीनैजनाले आफ्नो भारी बिसाउँछन् अनि सबै आफ्नो झोला सोला राखेर चाहिँ तीनैजनाले हातमा फूल प्रसाद लिएर एकदम भाव विभोर भएर अब भगवानलाई प्रार्थना गर्न थाले कि प्रभु हामी हजुरको स्नागत भइसकेका छौँ, हजुरको मन्दिरमा हामी आएका छौँ र हामीलाई स्वर्ग लगेर जानुहोस्, स्वर्ग वैकुण्ठ धामको हामीलाई दर्शन गराउनुहोस् भनेर भने। अब पछाडि जो चोर एउटा साधुको भेष धारण गरेर भगवान शङ्करको मूर्तिको पछाडि बसिरहेको थियो, उसले के भन्छ भनेदेखि ठिक छ तपाईँहरूको यो त्याग तपाईँहरूको यो तपस्या देखेर म अत्यन्त प्रसन्न छु र बुढी आमाको भक्तिको प्रतापले तपाईँहरू पनि स्वर्ग जान पाउनु हुँदैछ, तपाईँहरूको पनि एकदम यो पुण्य हो, एकदम तपाईँको पनि यो सौभाग्य हो भनेर भन्छ। तर त्यो चोरले के भन्छ स्वर्ग जाने बाटो त धेरै अप्ठ्यारो छ है, धेरै गाह्रो छ स्वर्ग जाने बाटो र त्यो बाटोमा चाहिँ हामी आँखा खोलेर जान सक्दैनौँ र आँखा हामीले बन्द गर्नुपर्छ, जसो जसो म भन्छु त्यसै त्यसै तपाईँहरूले गर्नुपर्छ भनेर भने। अब हामी हस्पिटलमा जान्छौँ, डाक्टरले जे भन्छ त्यही मान्नुपर्छ हामीले। त्यहाँनिर हामीले आफ्नो बुद्धि लडाउन थाल्यौँ, आफ्नो बुद्धि लगाउन थाल्यौँ भनेदेखि न त्यहाँ डाक्टरले हाम्रो इलाज गर्दैन, हाम्रो अपरेसन गर्दैन डाक्टरले, किन जे जे डाक्टरले भन्छ त्यही कुरा हामीले मान्यौँ भने मात्र हामी स्वस्थ हुन सक्छौँ, हाम्रो उपचार हुन सक्छ। तर त्यहाँ हामीले आफ्नो बुद्धि विवेक लगाउन थाल्यौँ भने हाम्रो त्यहाँ उपचारै हुँदैन। अब तीनैजना भगवान शङ्करको शरणागत भइसकेका छन्, त्यहाँ जस्तो भन्यो त्यस्तो त हामीले मान्नै पर्यो। अब
तीनैजनाले मान्नु पर्यो। र त्यही भएर अब तीनैजना जब पुगे त हात जोडे, आँखा बन्द गरे र सबैले के भन्यो भने जस्तो हजुरको आदेश हुन्छ त्यो आदेशलाई हामीले शिरोधार्य गर्नेछौँ भगवान, हामीलाई तर स्वर्ग लैजानुहोस्, स्वर्ग धाम वैकुण्ठ धामको हामीलाई दर्शन गराउनुहोस्। चोरले के गर्छ, ठिक छ म अब तपाईँहरूलाई वैकुण्ठको यात्रा गराउँछु, स्वर्गको यात्रा गराउँछु र तीनैजनाले आँखा बन्द गर्नुहोस् भनेर भन्छ। तीनैजनाले आँखा बन्द गरे, हात जोडे अनि आँखामा तीनैजनाको मजाले पट्टी बाँधिदिन्छ चोरले। अनि पट्टी बाँधिदिइसकेपछि अनि तीनैजनाको हात पनि बाँधिदिन्छ। अनि तीनैजनाको हात बाँधेर चाहिँ उसले के गर्छ, एउटा घोडा तयार गरेको थियो, जुन घोडा कि त्यही बजारमै सामान ओसार पसार गर्थ्यो। अहिलेको समय जस्तो सिट्टी सपरी त्यो गाडीहरू थिएन, त्यो बेलामा चाहिँ थिएन होला। अनि त्यहाँ त्यतिखेर घोडामा नै सामान ओसार पसार गर्थे होला। र त्यो समयमा अब उसले के गरे त भन्दा त्यो घोडाको पुच्छरमा तीनैजनाको हात एकसाथ बाँधेर चाहिँ घोडाको पुच्छरमा बाँधिदिन्छ। अनि अब त्यो घोडाको पुच्छरमा बाँधेर घोडालाई एक डन्डा दिन्छ अनि घोडा उफ्रिँदै भाग्न थाल्छ। अनि त्यो चोरले के भनेको थियो भने जब तपाईँहरू स्वर्ग पुग्नुहुन्छ त त्यतिखेर अलिअलि चरा कराको आवाज सुन्नुहुन्छ, अलिअलि मान्छे बोलेको आवाजहरू सुन्नुहुनेछ तपाईँहरूले, र त्यो समयमा सोच्नु कि हामी स्वर्ग पुग्यौँ भनेर तपाईँहरूले सोच्नु भनेर भनेको। अब त्यो घोडा त रातभरि त्यही बजारमा घिसारिरहेको छ त्यो तीनैजनालाई, यताबाट उता लान्छ, उताबाट यता लिएर आउँछ। अब जुन जुन दोकानमा जुन गल्लीमा त्यो घोडा अरू बेला हिँड्ने गर्थ्यो त्यही गल्लीमा उसले कुदाइरहेको छ। शरीरको छाला निक्लिसक्यो, हड्डी घोटिन लागिसक्यो, तर पनि अब बिहान उज्यालो हुँदैन। रातभरि त्यो घोडाले त्यो तीनैजनालाई घिसारेकै गर्छ। अनि जब उज्यालो हुन लाग्यो बिहान, एकदम शरीरमा पुरा लौलुहान पुरै खुनको धारा बगिरहेको छ। अब उनीहरूले के सम्झेको छ भने स्वर्गको यात्रा त अलिक कठिनै हुन्छ, गाह्रै हुन्छ स्वर्गको यात्रा। किनभनेदेखि हामीले सुन्छौँ नि, भक्ति मार्ग अति कठिन जिउ खाँडे कि धार, हिले डुले कटमरे निश्चय उत्रे पार भनेर हामीले यो दोहालाई हामीले सुन्ने गर्छौँ सधैँ। भक्तिको बाटो अत्यन्त गाह्रो छ, कठिन छ भनेर हामीले सुन्छौँ नि सत्सङ्गहरूमा। अनि उनीहरूले पनि मनमा विचार गरे कि हामीले साधु सन्तको बाणीमा सुनिरहेको कि भक्तिको बाटो अति गाह्रो हुन्छ, कठिन हुन्छ, बर्दाश्त गऱ्यौँ भनेदेखि तब हामीलाई ईश्वरको दर्शन हुन्छ भनेर हामीले सत्सङ्गमा सुनिराखेको। र यो दुःख कष्ट त हामीले सहन गर्नै पर्छ भनेर चाहिँ बिचाराहरू रातभरि त्यो घोडाको पुच्छरमा बाँधिदिएर चाहिँ यता र उता रातभरि घोडाले तानी बस्यो। अनि बिहान जब उज्यालो हुन लाग्यो त त्यो समयमा अब अलिअलि चराहरू कराउन थाले। 3-4 बजेदेखि त चरा चुरुङ्गीहरू कराउन थाल्छन्। अनि मान्छेहरू पनि उठे, यताउति गाडीहरू पनि अलिकति घाइ घुइ हिँड्न थाल्यो। र त्यतिखेर उनले के सोच्यो भनेदेखि चोरले भनेको त स्वर्गको यात्रा जो बाटो छ धेरै डरलाग्दो भयङ्कर त्यो बाटो हुन्छ र त्यो आँखा खोलेर त कोही पनि यात्रा गर्नु सक्दैन भनेर। अब उनले सोचे कि ओहो अब स्वर्ग हामी पुग्यौँ, किन चरा पनि कराएको आवाज सुनिँदैछ, मान्छेहरू पनि अलिअलि बोलेको आवाज सुनिँदैछ, अलिअलि गाडी घोडा पनि कराउँदैछ भनेर उनले अब के गरे, मनमा विचार गरे कि स्वर्ग आइपुग्यो अब भनेर। बिहान जब सबै मान्छेहरू उठ्न थाले त मान्छेहरू उठेर हेर्दाखेरि जुन घोडामा चाहिँ सामान बोक्ने गर्थे, सामानको त्यही घोडा छ। अनि आफ्नै नगरको राजा, आफ्नै त्यहाँ मतलब नगरको सेठजी, आफ्नै ती बुढी आमा, त्यो तीनैजनालाई देखेर एकदम यो के भयो, यो कसले गर्यो यसो भनेर चाहिँ अब तीनैजनालाई त्यो घोडालाई पक्रेर चाहिँ त्यो घोडाको पुच्छरबाट तीनैजनाको हात खोलिदिन्छन्। अनि हात खोलेपछि आँखाको पट्टी खोलिदिए, बाँधेको हात खोलिदिए। र त्यो खोल्दाखेरि उनले के सोचे भनेदेखि अब त हामी स्वर्ग पुग्यौँ होला, हामीले वैकुण्ठ धाम देख्छौँ होला। अनि त्यहाँ खोल्दाखेरि आफ्नै नगरमा, आफ्नै सहरमा, आफ्नै छर छिमेकीहरूको माझमा पाउँदाखेरि बडा लज्जित हुन्छन् कि हामीलाई कुन दुष्टले यस्तो हाम्रो साथमा व्यवहार गर्यो, हामीलाई के भयो यस्तो भनेर चाहिँ उनीहरूलाई पश्चाताप हुन्छ।
अनि जब आँखाको पट्टी खोलिदियो त उनीहरूले आफ्नै सहरमा पाउँछन्। सोचेका थिए हामी स्वर्ग पुग्यौँ होला, हामीलाई वैकुण्ठको दर्शन हुन्छ होला, वैकुण्ठ धाम हामी पुग्छौँ होला भन्ने सोचेको थियो। तर आँखाको पट्टी खुल्दाखेरि न जहाँको त्यहीँ पाउँछन्। चोर चम्पट त्यो सम्पत्ति सबै तीनैजनाको सम्पत्ति पोको पारेर चोर त आफ्नो बाटो लागिहाल्यो। तर अब त्यो तीनैजनाको स्थिति कस्तो भयो त? कति दुःख कति कष्ट भोग्नु पर्यो त्यो तीनैजनाले। अब भन्नुको भाव अर्थ के हो भने आज हामीले पनि अनेक प्रकारको जप तप यज्ञ हवन धेरै प्रकारको संसारको कर्मकाण्डहरू गरिराखेका छौँ। तर त्यो कर्मकाण्डले हाम्रो मुक्ति हुन्छ कि हुँदैन, त्यो कर्मकाण्डले हामी स्वर्ग पुग्छौँ कि पुग्दैनौँ, त्यो कुरा पनि हामीले याद गर्नुपर्छ। त्यो कुरामा पनि हामीले मनन गर्नुपर्ने हुन्छ। र हामीलाई जसो जसो भनिदिएको छ त्यसो त्यसै हामीले गरिराखेका छौँ। तर त्यो भन्नेवाला व्यक्ति सही छ कि छैन, त्यसमा त्यो अध्यात्म ज्ञानको बोध छ कि छैन, त्यो कुरा पनि हामीले मनन गर्नुपर्छ। किन ज्ञानीले नै ज्ञान गराउनु सक्छ, ज्ञानको बोध गराउनु सक्छ। जब स्वयंमा हामीमा ज्ञान छैन भनेदेखि हामीले अरूलाई ज्ञान गराउनु त सक्दैनौँ। त्यही भएर हामीले पनि के सोच्यौँ, दान गरेर म स्वर्ग पुग्छु, तीर्थमा स्नान गरेर म स्वर्ग पुग्छु, अनेक प्रकारको संसारको कर्मकाण्ड गरेर म स्वर्ग पुग्छु। तर जब हाम्रो त्यो अज्ञानताको पर्दा जब हाम्रो हट्छ आँखाबाट, जब हामी असली समयको चेतन महान पुरुषको सानिध्यमा जब हामी पुग्छौँ त त्यतिखेर भक्तिको बाटो भनेको त यो रहेछ, ज्ञान भनेको यो रहेछ, मुक्ति भनेको यो हो। र कुन ज्ञानले मुक्ति हुने रहेछ भन्ने कुरा चाहिँ जब हामी समयको तत्त्वदर्शी महान पुरुषको पासमा जान्छौँ त्यतिखेर मात्रै हामीलाई थाहा हुन्छ। तर अज्ञानको पर्दा जब खुल्छ, अज्ञानको पट्टी जब खुल्छ, किन त्यो व्यक्तिहरूले तब नै अनुभव गरे जब उनको आँखाको पट्टी खुल्यो। उनीहरू त सोचिराखेका थिए कि हामी स्वर्ग जाँदैछौँ। राजाले बुढियाले अनि शेरजीले सोच्दै थिए नि त हामी स्वर्ग जाँदैछौँ, हाम्रो मुक्ति हुँदैछ, हाम्रो कल्याण हुँदैछ, हामी वैकुण्ठमा जाँदैछौँ भनेर सोचेका थिए। तर आँखाको पट्टी खुल्दाखेरि न कहाँ पुगे त उनीहरू भन्दा आफ्नै नगरमा जहाँको त्यहीँ थिए। र हाम्रो पनि भक्ति कहीँ त्यस्तै त भइरहेको छैन। र त्यसले गर्दाखेरि त्यो भक्तिलाई महान र यो जीवनलाई सफल सार्थक बनाउनुको लागि चाहिँ हामी कहाँ जानु पर्यो त भन्दा समयको चेतन महान पुरुषको पासमा जब हामी जान्छौँ तब त्यो समयको तत्त्ववेता सद्गुरुले हामीलाई ज्ञान दिएर चाहिँ तब हाम्रो आत्माको कल्याण गर्नुहुन्छ। नत्र भनेदेखि हामी पनि यही संसारमा फेरि अनि पनि जन्मिनु, अनि पनि मर्नु, अनि पनि गर्भतिर गई पर्नु भनेर भन्छ। फेरि पनि त्यो हाम्रो जन्म मरणको जो चक्कर छ त्यो जन्म मरणको चक्करबाट हामी मुक्त हुन सक्दैनौँ। र ज्ञानले हामीलाई के गर्छ, जन्म मरणको बन्धनदेखि हामीलाई मुक्त गरिदिन्छ ज्ञानले। र त्यो जन्म मरणको बन्धनदेखि मुक्त गर्ने जो ज्ञान छ त्यो ज्ञानलाई हामीले खोजौँ, त्यो कहाँ पाइन्छ त्यसको हामीले खोजी गरौँ, तब मात्र हाम्रो मानव जीवन सफल और सार्थक बन्न सक्छ। र सम्पूर्ण व्यक्तित्वहरूलाई म यही नै एउटा अनुरोध गर्न चाहन्छु कि त्यो चिजलाई हामीले जीवनमा अपनाएर त्यो चिजलाई हामीले जीवनमा धारण गरेर हामीले मानव जीवनलाई सफल और सार्थक बनाऊ। सद्गुरुदेव महाराज की जय।